नमस्ते साथीहरु, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ डिमान्डको जानकारी लिएर आएको छु। फेरि पनि मलेसियाबाट अर्को नयाँ डिमान्ड गइसकेको छ 2024 मा जिरो कस्टमा शून्य लागतमा मलेसियाको लागि रोजगार भनेर देख्न सक्नुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला, कुन मेन पावरमा गएको छ र यसको इन्टरभ्यु कहिले छ भनेर सम्पूर्ण जानकारी दिनेछु। सबभन्दा पहिला तपाईहरु यो कम्पनीको नाम देख्न सक्नुहुन्छ, कोसान इन्डस्ट्रिज एसडिएन बीएसडी, कोसान इन्डस्ट्रिज एसडिएन बीएसडी, जसको एलटी नम्बर छ 283993 283993। यो एलटी नम्बर प्रयोग गरेर तपाईहरुले वैदेशिक रोजगारको वेबसाइटमा हेर्न सक्नुहुन्छ यो डिमान्ड सत्य हो कि होइन भनेर। यो चाहिँ पूर्व स्वीकृति मिति चाहिँ 2079 12 महिना 22 गते थियो भने यसले फेरि पुनः स्वीकृति लिएको छ। यहाँ देख्न सक्नुहुन्छ पुनः विज्ञापन भनेर। यो पुनः विज्ञापन यो डिमान्डको लागि पुनः स्वीकृति लिएर फेरि यो विज्ञापन प्रकाशित गरेको हो। यसमा चाहिँ फ्याक्ट्री वर्करको लागि 41 जना नेपाली पुरुषहरूको माग भइआएको छ। 41 जना पुरुषहरूको माग भइआएको छ। यो कोसान इन्डस्ट्रिज एसडिएन बीएसडी भनेको चाहिँ एउटा ग्लोभ्स कम्पनी हो। यसमा चाहिँ विभिन्न प्रकारको ग्लोभ्सहरू बनेर बिक्री वितरण गर्ने गर्छ। यसकोमा मासिक तलब भनेको चाहिँ मलेसियन रिङ्गिट 1500। यो भनेको 8 घण्टा, दिनमा 8 घण्टा र हप्तामा 6 दिन काम गरे बापत तपाईहरुले मासिक 1500 रिङ्गिट पाउनुहुनेछ। यो भनेको ओभरटाइम बिना ओभरटाइमको हो, मासिक तलब मात्रै हो। र ओभरटाइम सुविधा भयो भने तपाईहरुले यो भन्दा बढी कमाउन सक्नुहुन्छ। त्यसैगरी यो कम्पनीमा चाहिँ खाने सुविधा चाहिँ छैन। कम्पनीले खाने सुविधाको व्यवस्था गरेको छैन। बस्ने सुविधा चाहिँ दिएको छ। कम्पनीले होस्टेलको व्यवस्था गरेको छ र करार अवधि भनेको 2 वर्षको लागि छ। यो कम्पनीमा गइसकेपछि 2 वर्ष काम गर्नुपर्ने हुन्छ र 2 वर्ष तपाईले काम गर्नुभयो भने तपाईहरुलाई घर फर्किँदा तपाईहरुलाई कम्पनीले हवाई टिकट दिनेछ। 2 वर्षको लागि करार अवधि हो। त्यसैगरी यसको बारेमा अन्य जानकारी दिनुपर्दा यसको यो कम्पनीको लागि इन्टरभ्यु चाहिँ 2024 जनवरी 23 तारिक यानी कि माघको 9 गते मेन पावरको कार्यालयमै हुँदैछ। यो कम्पनीमा जानको लागि अन्तर्वार्ता 2024 जनवरी 23 तारिक यानी कि माघको 2080 माघको 9 गते मेन पावरको कार्यालयमा हुँदैछ। यो कम्पनीमा जानको लागि यो मेन पावरमा तपाईहरु पास हुनुभयो भने चाहिँ यहाँ माथि भनेको छ निशुल्क भिजा, निशुल्क टिकट, निशुल्क स्वास्थ्य जाँच, निशुल्क यातायात भनेको छ। छनौट पश्चात भनेको छ, माथि देख्न सक्नुहुन्छ हेडलाइनमा। छनौट पश्चात यो निशुल्क पाउने भनेको चाहिँ इन्टरभ्युमा पास हुनुभयो भने तपाईहरुले यो सुविधा पाउनुहुनेछ। निशुल्क भिजा, निशुल्क हवाई टिकट, निशुल्क स्वास्थ्य जाँच, निशुल्क यातायात भनेको छ। यहाँ देख्न सक्नुहुन्छ शून्य लागतमा रोजगारको अवसर छ र यो तपाईहरु छनौट भइसक्नु भयो भने चाहिँ यो सुविधा पाउनुहुनेछ निशुल्क भनेर यहाँ डिमान्ड आएको छ। र कुन मेन पावरमा गएको छ त भन्दाखेरि मेन पावर भनेको फेयर कनेक्ट रिसोर्सेस प्राली, फेयर कनेक्ट रिसोर्सेस प्राली, जुन चाहिँ वसुन्धरा 3 काठमाडौँ भनेर यहाँ लोकेसन दिएको छ र टेलिफोन नम्बर पनि दिएको छ। वसुन्धरामा फेयर कनेक्ट रिसोर्सेस प्राली मेन पावरको नाम। र यसको कम्पनी भनेको चाहिँ कोसान इन्डस्ट्रिज एसडिएन बीएसडी, कोसान इन्डस्ट्रिज एसडिएन बीएसडी। र यहाँ देख्न सक्नुहुन्छ एलटी नम्बर 283993 र अन्तर्वार्ता भनेको 2024 जनवरी 23 तारिक 2080 माघको 9 गते र मेन पावर भनेको फेयर कनेक्ट रिसोर्सेस प्राली वसुन्धरामा रहेको छ। अन्तर्वार्ता चाहिँ मेन पावरको कार्यालयमै हुँदैछ। मेन पावरमा यहाँ मिति हेर्नु होला जनवरी
23 तारिक 2024 जनवरी 23 तारिक। र यो खोस्तान इन्डस्ट्रिज एसडिएनबिएसडीमा के बन्छ भन्दाखेरि मेडिकल ग्लोभ्सहरू बन्छ। धेरैजना सोधिराख्नुहुन्छ कम्पनीमा के बन्छ भनेर। प्रायमा म भनिरहेकै हुन्छु, कुनैमा भन्न छुटेको हुनसक्छ। यसमा चाहिँ लेटेक्स तथा रबर ग्लोभ बन्छ हो। र मेन पावरको नम्बर पनि मागिराख्नु भएको हुन्छ साथीहरूले। भिडियो पुरा हेर्नु होला। यसमा चाहिँ सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै दिएको हुन्छु मैले। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको छ त्यही नै हो मैले तपाईँहरूलाई जानकारी दिने। टेलिफोन नम्बर नि यहाँ देख्न सक्नुहुन्छ तल। फेयर कनेक्ट रिसोर्सेस प्रणाली वसुन्धरा 3 काठमाडौँ नेपाल भनेर यहाँ टेलिफोन नम्बर देख्न सक्नुहुन्छ। र इमेल पनि छ। तपाईँले मेन पावरमै गएर अथवा टेलिफोनमा गरेर बुझ्न सक्नुहुन्छ। धेरैजनाले भनिराख्नुहुन्छ फोन गरेर सोद्धाखेरि डिमान्ड आएको छैन, मान्छे पुरा भइसक्यो भनेर भन्नुहुन्छ। तपाईँहरू मेन पावरमै गएर बुझ्नुभयो भने एकदम राम्रो हुन्छ। फोनमा भन्ने त त्यस्तै नै हो, किनभने डिमान्ड थोरै हुन्छ, मान्छेहरू धेरै भइसकेको हुन्छ। त्यसैले पनि छैन, डिमान्ड आएकै छैन भन्ने त्यस्तो गरेको हुन्छ मेन पावरले। त्यसैले तपाईँहरू जान्नु होला, मेन पावरमै गएर बुझ्दाखेरि एकदम राम्रो हुन्छ। त्यही नै गर्नु होला। हवस् त साथीहरू, आजलाई यति नै। फेरि आगामी दिनहरूमा पनि यस्तै डिमान्ड सम्बन्धी नयाँ जानकारीहरू हेर्नको लागि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको नयाँ डिमान्डहरू तपाईँहरूलाई यस्तै भिडियो मार्फत जानकारी दिनेछु। किनभने सबैले थाहा हुँदैन सबैलाई डिमान्डहरू कहाँ कसरी हेर्ने भनेर। तर सबैको हातमा मोबाइल त हुन्छ, सामाजिक सञ्जालहरू सबैले युट्युबहरू सबैले हेरिरहेको हुनुहुन्छ। त्यसैले तपाईँहरूलाई जानकारीको लागि यो भिडियो बनाएको छु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनु होला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र तपाईँहरूको कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आएको छु र आगामी दिनमा पनि बनाउँदै आउनेछु। त्यसैले भिडियोमा कमेन्ट गर्न नभुल्नु होला। हवस् साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। धन्यवाद।